यो जारी रहन्छ, अझै चर्किँदै जान्छ जनताको असन्तुष्टि। हेर्नुहोस् है, सरकार पनि आफ्नो कार्यकाल पुरा गरेर मात्रै हट्छ। तर मलाई चाहिँ के लाग्छ भने यसै बिचमा कुनै राजनीतिक दुर्घटना हुन सक्छ मुलुकमा, त्यसको लागि सबैजना तयार भएर बस्नु चाहिँ पर्छ। विखण्डन हुनबाट ओली सरकारले देशलाई बचाइरहेछ, ओके, नम्बर दिउँ त्यहाँ ओली सरकारलाई, ठिक छ। तर हाउ लङ? 46-47 पछि आज 77 साल 30 वर्ष बितिसकेको छ र जनता खुसी छैन। मैले त्यही पुरानै निर्दल व्यवस्था फर्काउँ भनेको होइन, पोइन्ट टु बी नोटेड, मैले भनेको होइन त्यसो। तर मैले यसो भन्छु, यो 30 वर्षको पछिल्लो नेपालको राजनीति किन सङ्क्रमित छ? मेरो विचारमा नेपालमा फेरि एउटा अभूतपूर्व युटर्न हुँदैछ, पोलिटिकल युटर्न, जहाँ कुनै पनि दलहरू हुने छैन। प्रतिगमन कुरा चाहिँ हुन पाउँदैन। 40 सालमा तपाईँको प्रजातन्त्रको कुरा गर्नु प्रतिगमन कुरा थियो र यदि कुनै सरकारले दुनियाँमा आफ्नो जनताको माग सुन्दैन भने त्यो सरकार धराशायी हुन्छ। जोसुकै होस्, जुनै सरकार, नेपालका तिनै तहका सरकारहरूले आत्मघाती काम गरिरहेका छन्। यो मुलुकमा फेरि राणा शासन उल्टाउनु या पञ्चायती व्यवस्था उल्टाउने भनेर कसैले कुरा गर्छ भने तिनीहरू मेगलोमानिक हुन्, मानसिक रूपमा विक्षिप्तहरू हुन्। लीला दाई, फेरि पनि अन्तर्वार्तामा स्वागत छ। धन्यवाद त्यजन। तपाईँले अघिल्लो अन्तर्वार्तामा हामीलाई भन्नुभएको थियो सरकारले मात्र मिडिया चलाउने। त्यो अन्तर्वार्तामा फेरि तपाईँले फेरि एउटा कुरा पनि भन्नुभएको थियो, फरक खाले सरकारको अवधारणा। त्यो तपाईँले भन्नुभएको फरक खाले सरकारको अवधारणा के हो भन्न मिल्छ? अलिकति यसमा भूमिका बाँधौँ। कुन सन्दर्भमा मैले भने 2036-37 सालमा नेपालमा एउटा जनमत सङ्ग्रह भएको थियो, ऐतिहासिक जनमत सङ्ग्रह। निर्दल भर्सेस बहुदल। जे जस्तो चुनाव भए पनि निर्दलले जित्यो र करिब 10 वर्ष उसले शासन गर्यो। त्यसपछि 46 सालमा ऐतिहासिक जनआन्दोलनले ती सम्पूर्ण पुराना व्यवस्थाहरूलाई उल्ट्याउँदै बहुदल घोषणा गर्यो। 47 सालमा विभिन्न चुनावहरू भए, अन्तरिम संविधान बन्यो अनि मुलुक एक हिसाबले अगाडि बढ्यो, प्रजातान्त्रिक हिसाबले अगाडि बढ्यो। अब दलमाथिको प्रतिबन्ध मुलुकमा फुकुवा भयो। त्यसपछि आज 46-47 पछि आज 77 साल 30 वर्ष बितिसकेको छ र जनता खुसी छैन। बहुदलको शासन गर्ने पद्धतिबाट जनता खुसी छैन। अब यहाँ कस्तो भयो भने शाहवंशको इतिहास नेपालमा जति नै लामो भए पनि, जहिलेदेखि नै भए पनि, म चाहिँ नेपालको राजनीतिको पछिल्लो पटकको सन्दर्भलाई केलाउनु पर्दा 2036 साल म फर्किन चाहन्छु। 36-37 साल मात्रै। बहुदल जहाँ विभिन्न दलहरूले चुनावी प्रतिस्पर्धाबाट सरकारमा गएर शासन गर्छन् र निर्दल, त्यसको एउटा छुट्टै व्यवस्था थियो त्यति बेला। तर मात्र कुरो के भने निर्दल र बहुदल, दल नहुने अवस्था र दलहरू हुने अवस्था। दल नहुने अवस्थालाई जनमत सङ्ग्रहपछि हामीले 10 वर्ष मात्र हेर्न पायौँ। त्यो पनि बहुदल चाहने पक्षले त्यो शासनलाई बेला बेला बिथोलिरहन्थ्यो, क्रमशः बिथोलिरहन्थ्यो। फलस्वरूप जनआन्दोलन सफल भयो। त्यही जनआन्दोलनमा म जस्ता युवाहरू पनि होमिएका थिए। अरू कैयन युवाहरू, लाखौँ युवाहरू नेपालका त्यति बेला, युवाहरू मात्र होइन, हरेक तबकाका, हरेक उमेर समूहका मानिसहरूले जनआन्दोलनलाई समर्थन गरेका थिए। तर आज मानिसहरू नेपालमा खुसी छैन भने 10 वर्ष भर्सेस 30 वर्ष, म तपाईँलाई कन्क्लुजिभली भन्न चाहन्छु, 10 वर्षको निर्दलको शासन र अहिले 30 वर्षको बहुदलको शासनलाई समीक्षा गरौँ हैन, कम्पेरेटिभ रिभ्यू गर्दाखेरि के हुन्छ त? मैले त्यही पुरानै निर्दल व्यवस्था फर्काउँ भनेको होइन, पोइन्ट टु बी नोटेड, मैले भनेको होइन त्यसो। तर मैले यसो भन्छु कि यो 30 वर्षको
पछिल्लो नेपालको राजनीति किन सङ्क्रमित छ? ल बहुदल ठिक छ, बहुदल आयो त, तर उहाँहरू त दलगत दायराबाट माथि उठ्नै सक्नु भएन। प्रमुख मुद्दा चाहिँ यो हो क्या। त्यस कारणले मैले के भने अब तपाईँलाई 46-47 सालपछि नेपालमा प्रजातन्त्रको नाउँमा जे जति छाडातन्त्रहरू भए, जे जति अराजकताहरू भए, भ्रष्टाचार भए, विकृति विसङ्गतिहरू भए, हिंसा भए, जनयुद्धहरू भए। अनि किनभने यो कुरा चाहिँ कसरी भन्न सकिन्छ भने तपाईँले जनताको नाउँमा गरिने शासन अनि जनता नै खुसी छैनन् भने ती दलहरू के गर्दैछन् जो सत्तामा छन्? स्वतः प्रश्न उठ्छ। दलहरू आज असफल भए, बहुमतको सरकार भएर मात्रै उनीहरू टिकिरहेका छन्। अनि केही न केही उपाय त होइन प्रकृतिले पनि आफै खोज्छ क्या। नेपालमा दलगत राजनीतिको पटापेक्ष हुनुपर्छ। त्यसपछि के भन्ने सन्दर्भमा पुरानो समय पछाडि फर्किँदैन, तसर्थ पुनः निर्दलीय व्यवस्था त्यही पुरानै पञ्चायती व्यवस्था नै यहाँ ओभरल्याप हुन्छ, रिल्याप्स हुन्छ भन्नु चाहिँ गलत हुन जान्छ। टेक्निकल्ली हुनसक्छ अहिले गणतन्त्र छ, अब सायद रिपब्लिक छ, अहिले नियो रिपब्लिक। रिपब्लिक भन्दा नि माथिको अर्को एउटा होइन एउटा चाहिँ नि पद्धति छ, नियो रिपब्लिक होइन। म कुनै पनि तपाईँको के भने गणतन्त्र विरोधी होइन म, तर यो अहिले जुन देखियो हामीले परीक्षण गर्दाखेरि मर्निङ सोज द डेज भन्छ होइन। बिहानले घाम के अरे दिउँसो के हुन्छ भनेर तय गर्छ। हुने बिरुवाको चिल्लोपात भनिन्छ। त्यस कारणले मेरो विचारमा नेपालमा फेरि एउटा अभूतपूर्व युटर्न हुँदैछ, पोलिटिकल युटर्न, जहाँ कुनै पनि दलहरू हुने छैनन्। के यो सम्भव छ भने कसरी सम्भव? त हेर्नुहोस् 2040 सालमा विक्रम सम्वत 2040 सालमा कसैले नेपालमा डेमोक्रेसी सम्भव छ भने जस्तो प्रश्न भयो क्या। यो बुझ्नु भएन? सम्भव जे पनि छ, सम्भव छ, किन छ? जे असम्भव छ त्यही अवश्यम्भावी छ। इम्पोसिबल नै पोसिबल हुन्छ क्या त्यसो चाहिँ। 40-42 सालमा तपाईँको डेमोक्रेसी यानि प्रजातन्त्र असम्भव थियो, तर सम्भव भयो। दुनियाँमा तपाईँ हेर्नुहोस्, सारा ऐतिहासिक घटनाक्रमहरूलाई एनालाइसिस गर्नुहोस्, दुनियाँमा हरेक पटक असम्भवहरू सम्भव भएका छन्। फर्केर हेर्नुहोस्, राणा शासन जान्छ भनेर कसैले सोचेको थियो? असम्भव कुरा थियो होइन। राणा शासनको जगजगीको बेला राणा शासनको विरुद्ध कुरा गर्नु, आन्दोलन छेड्नु सिधै मृत्युको मुखमा पुग्नु जस्तो थियो। तर उल्टी त राणा शासन पनि गयो होइन। एउटा उदाहरणमा भने संसारभरि, नेपालको मात्रै होइन सारा दुनियाँमा असम्भवहरू नै सम्भव भएका छन् क्या। यो त प्रतिगमन कुरा भएन र? प्रतिगमन कुरा चाहिँ हुन पाउँदैन। 40 सालमा तपाईँको प्रजातन्त्रको कुरा गर्नु प्रतिगमन कुरा थियो। 2040 सालमा प्रजातन्त्रको कुरा गर्नु प्रतिगमन कुरा थियो। राणाकालमा तपाईँको चाहिँ नि प्रजातन्त्रको कुरा गर्नु प्रतिगमन कुरा थियो, थिएन? थियो नि। तर मैले के भने, यही गणतन्त्रलाई सुधार गर्नु चाहिँ के त? सुधार उन्मुख हुनु त हरेक सरकारको, हरेक राज्यको, हरेक व्यक्तिको तपाईँको प्रमुख कर्तव्य हो नि त। तपाईँ फन्डामेन्टल भइराख्नु भयो, तपाईँले चाहिँ आफूलाई डाइनामिजममा लग्नु भएन, सुधार उन्मुख हुनु भएन तपाईँ भने त जड हुनुभयो तपाईँ, जड। जड हुनुभन्दा त सुधार हुनु राम्रो नि त। प्रतिगमन भन्ने कुरा चाहिँ के भने तपाईँको यसलाई कु गरेर, यो व्यवस्थालाई कु गरेर होइन, वर्तमान मौजुदा सरकारहरूलाई चाहिँ कब्जा गरेर होइन, ब्लडसेड कुप गरेर तपाईँको चाहिँ यो देशमा पुनः अर्को व्यवस्था ल्याउनु रातारात चाहिँ प्रतिगमन होला। तर म के भन्दैछु, भएकै व्यवस्थालाई सुधार गरेर अगाडि बढ्दा कुन कुन बुँदाहरूका कमी छन्, जनताहरू कहाँ कहाँ असन्तुष्ट छन्, जनताहरू असन्तुष्ट छन् र जनताहरूले मागहरू पनि उठाइरहेका छन्। र यदि कुनै सरकारले दुनियाँमा आफ्नो जनताको माग सुन्दैन भने त्यो सरकार धराशायी हुन्छ, जोसुकै होस्।
राणाले जनताको कुरा सुनेन, धराशायी भयो। दरबारले जनताको कुरा सुनेन, धराशायी भयो। भएन। त्यसो भए अब नेपालमा ठ्याक्कै जनताको काम गर्ने सरकार कहिले होला त? त्यही त कुरा गर्दैछु त म। किनभने त यो त कालखण्ड मात्रै यो चाहिँ परिवर्तन के भइरहेछ। भनेको सिंहदरबार र जनता बीच एउटा ठुलो ग्याप छ आज। अनि 30 वर्षको एनालिसिस पहिला पनि त थियो नि, दरबार र जनता बीच ग्याप थियो, थिएन? शाहवंशको दरबार र जनता बीच ग्याप थियो, आन्दोलनहरू भए, दरबार उड्यो। अहिले सिंहदरबार र जनता बीच ग्याप छ, विकराल हुँदै गएको छ ग्याप, विकराल हुँदै गएको छ ग्याप। त्यही ग्यापले उडाउँछ, मैले उडाउने होइन। व्यवस्थाहरू उल्टाउने भनेको के हो भने तपाईँको जनता र सरकार बीच खाडल बढ्दै जाँदा ती व्यवस्थाहरू उल्टिएका उदाहरणहरू छन्। जुनै सरकार, नेपालका तिनै तहका सरकारहरूले आत्मघाती काम गरिरहेका छन्। निरीह छन् उनीहरू। के उनीहरू निरीह छन्? आत्मघाती कामहरू गर्न उनीहरू किन बाध्य छन् या बाध्य पारिएका छन्? आजको राजनीतिले त्यो पाटो पनि चर्चा गर्न खोज्छ क्या। तपाईँले अघि भन्नुभयो सुरुमा होइन, पुरानो व्यवस्था फर्काउने कुरा गरेको होइन भन्नुभयो होइन, त्यो ल्याउनुपर्छ भन्ने खोजेको भन्नुभएन। तर पुरानो व्यवस्थाहरू फर्किन सक्छन् कि सक्दैनन्? तपाईँ रिल्याप्स हुन्छ, तर पुरानै व्यवस्था चाहिँ होइन कि त्यो नयाँ बोतलमा हालिएला, रिफाइन होला, केही कुरा त्यहाँबाट लिइएला। पञ्चायतमा पनि त राम्रो कुराहरू छ नि, होइन? पञ्चायत नेपालबाट आएको हो र? पञ्चायत त एउटा विश्वमा चाहिँ विभिन्न मुलुकहरूमा, विभिन्न सोसाइटीहरूमा तपाईँको चाहिँ चलेको कन्सेप्ट हो। पञ्चशीलको कन्सेप्ट छ। पञ्चायत पञ्चशील काहीँ न काहीँ राइम्स मिल्छ, होइन? पञ्चायत भनेर महेन्द्र राजाले मात्रै उनको डेफिनेसन मात्रै होइन क्या, उनले नि कहीँबाट एड्याप्ट गरेका थियो। त्यसमा पञ्चायती व्यवस्था भनेर नि एक ट्रक मानिसहरूलाई मात्रै इङ्गित गर्नु गलत हुन्छ कहिलेकाहीँ। र एउटा कुरो के भने तपाईँको राजनीतिमा क्षमा पनि चाहिन्छ क्या। राजनीतिक दर्शनमा क्षमाले नि काम गरेको हुन्छ। कसरी भनेर सोध्नुहोस् न मलाई। कसरी? गिरिजाप्रसाद कोइरालाले प्रजातन्त्र आइसकेपछिको सम्बोधनमा टुडी खेलमा 46 सालमा एउटा भाषण गर्नुभयो। त्यहाँ गणेश मानजी पनि हुनुहुन्थ्यो, त्यहाँ अरू विभिन्न नेताहरू हुनुहुन्थ्यो। अनि म एउटा 16 वर्षको फुच्चे पनि त्यहाँ अगाडिकै रोमा बसेर त्यो भाषण सुनिरहेको थिएँ। उहाँले के भन्नुभयो तपाईँलाई थाहा छ? गिरिजाप्रसाद कोइरालाले यो जित हो, निश्चय नै यो हाम्रो जित हो, प्रजातन्त्रको जित हो, जित्यौँ, प्रजातन्त्र ल्यायौँ हामीले देशमा, हाम्रो जित हो, यो सबैको जित हो, यो पञ्चको पनि जित हो, पञ्चायतको पनि जित हो भन्नुभएको थियो। भन्न खोजेको हिजोसम्म त्यही पञ्चायतले उहाँको टाउकोमा लाठी बजारिरहेको थियो, तर आज प्रजातन्त्र प्राप्ति भएको दिन उहाँले के भन्नुभयो अरे? यो ती व्यक्तिहरूको पनि जित हो, त्यो समूहको पनि जित हो जसले हाम्रो टाउकोमा लाठी बजारे। राजनीतिमा क्षमा हुँदो रहेछ, फर्गिभनेसले काम गर्दो रहेछ। उल्टो यसको उल्टो रिभेन्ज यानी बदलाको भावना नि हुन्छ राजनीतिमा। तर बदलाको भावनाले प्रेरित नेताहरू साह्रै सानो बुद्धिका नेताहरू हुन्। तर जो क्षमा, जसको हृदयमा क्षमाशीलता छ, जुन नेतामा, त्यो महान नेता, राजनेता हो। त्यो मैले उदाहरण दिएँ तपाईँलाई, जस्ट उदाहरण, एक्जाम्पल मात्रै हो। त्यस कारणले पुराना व्यवस्थाहरू गलत थिए, यी थिए, ऊ थिए, आफ्नो ठाउँमा छन्। राम्रा कुरा पनि त थिए नि त। अनि खालि गलत कुरा मात्रै गर्ने, गलत कुरा मात्रै गर्ने, अनि त्यो राम्रा कुराहरू चाहिँ होजेलमा पारिदिने अरूका। अनि हामी सही छौँ भनेर चाहिँ तपाईँको नक्कली सुट लाएर चाहिँ टिभीमा भाषण गरेर के गर्ने? के गर्ने भन्नुहोस् तपाईँ? अहिले जनताहरू चाहिँ अहिलेको सरकारप्रति भनौँ होइन, यो राजनीतिक दलका सरकारहरूप्रति चाहिँ एकदमै असन्तुष्ट देखिरहेका छन् होइन। बेला बेला अब यो राज संस्थाको कुराहरू पनि उठिरहेको छ होइन। राज संस्थै ठिक थियो भन्ने किसिमका जनताहरू पनि छन्। अहिले त धेरै पनि अब धेरै जनताहरूमा त्यतातिर ध्यान पनि गइरहेको पाइएको छ होइन। राज संस्था फर्किने कुरामा चाहिँ तपाईँको के धारणा छ? फर्किन सक्छ? इतिहास बल्झिन सक्छ डेफिनेटली, तर डिटो होइन, जस्ताको तस्तै चाहिँ नहुन पनि सक्छ क्या। त्यो चाहिँ के भन्छ, समय चक्रले त्यसलाई एक्सेप्ट गर्दैन क्या। बुझ्नुभयो मैले भनेको? हजुर। त्यसबाट केही राम्रा कुराहरू त्यहाँबाट लिने भनेको बेग्लै कुरा हो, तर त्यही व्यवस्थालाई फेरि उल्टाउनु भने चाहिँ गाह्रो कुरा हो। बुझ्नुभयो? बुझियो।
यो मुलुकमा फेरि राणा सेसन उल्टाउनु या पञ्चायती व्यवस्था उल्टाउने भनेर कसैले कुरा गर्छ भने तिनीहरू मेगलोमानिक हुन्, मानसिक रूपमा विक्षिप्तहरू हुन्, सिधा कुरा। तर हामी सबै मिलेर जाउँ होइन र, त्यही होइन त राजनीति, त्यही नेताहरूले त्यही सहमति गरेको होइन त, सबैजना मिलेर जाने भनेको होइन त। त्यस कारणले अब कतिपय कुराहरू चाहिँ इतिहासमा बल्झिन्छन् तर नयाँ तरिकाले बल्झिन्छन् होइन। मेरो हजुरबाले लगाउने मैले स्टाइलको दौरा सुरुवाल सिलाएँ अहिले भने पनि अहिलेकै जमाना अनुसार सिलाउँछु, अहिले पाइने कपडाको सिलाउँछु क्या। त्यति बेलाकै कपडा त म भेट्दिनँ नि त, 100 वर्ष अगाडिको भेट्छु। तर दौरा सुरुवाल त लाउँथेँ मेरो हजुरबाले, मैले दौरा सुरुवाल फेरि सिलाउनु पऱ्यो भने अहिले प्रचलित कपडा नै सिलाउने हो नि त होइन र। अहिलेकै अब तपाईँको डिजाइन त्यति बेलाको रिसर्च गरेर म गर्न सक्ने भएँ, तर त्यसको र मेटेरियल्स त अहिले प्राप्त अहिले जे छ त्यही हुने हो नि त। त्यस कारण व्यवस्थाहरू तपाईँको उल्टिन सक्छन्, तर त्यसरी उल्टिएका व्यवस्थाहरू लामो समय फेरि टिक्दैनन्। तसर्थ जे व्यवस्था छ त्यसकै फाउन्डेसनमा टेकेर सुधार्ने हो, अगाडि बढ्ने हो। 46 सालमा पनि त तपाईँको 47 सालमा जुन अन्तरिम संविधान थियो त्यो एक किसिमको थियो, पछि गणतन्त्र आयो अर्को किसिमको भयो, कयौँ परिवर्तनहरू भइरहेछन्। अनि संविधान परिवर्तनका संविधान संशोधन गर्ने कुराहरू पनि महत्त्वपूर्ण कुराहरू हुन्। त्यो जनताको सुनवाई ठिकसँग भएको छैन। कतिपय जनताले संशोधन गरौँ, संविधान संशोधन गरौँ भन्दा राज्य मानेको छैन। राज्यले अहङ्कार प्रदर्शन गरिरहेछ, दम्ब देखाइरहेछ राज्यले होइन। चिजबिजहरू डकुमेन्टहरू अपडेट हुन सक्छन् नि त, किन यो त फेरि कस्तो भने तपाईँको जनताको सम्पूर्ण राय नबुझिकन बनाइएको संविधान, सम्पूर्ण राय नलिकन तपाईँको चाहिँ सर्टेन पकेट होइन गुटमा बसेर चाहिँ बनाइएको चाहिँ धर्मनिरपेक्ष राज्य हो यो। यसमा जनताको अभिमत त लिएन नि त। रिभ्यू हुनुपर्छ, नभए जनता असन्तुष्ट भइरहन्छन्, बढ्दै जान्छ, सत्ता उल्ट के हुन्छ मुलुकमा, मुलुक विखण्डनतिर जान सक्छ। अनि कति दिन थाम्ने त? 5 वर्षको सरकार लो अहिले थामिरहेछ विखण्डन हुनबाट। ओली सरकारले देशलाई बचाइरहेछ, ओके नम्बर दिउँ त्यहाँ ओली सरकारलाई, ठिक छ। तर हाउ लङ? सेफ ल्यान्डिङ चाहिँ के हो त उहाँहरूको? उहाँहरू सुरु त्यसरी हुनुभयो, यसरी जाँदै हुनुहुन्छ, अहिले सकिनु चाहिँ कसरी हुन्छ त? उहाँ निश्चित आयु त छ नि त। अनि सेफ ल्यान्डिङ घोषणा पनि गर्नुभएको छ उहाँहरूले। सेफ ल्यान्डिङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अबको सेफ ल्यान्डिङ, राजनीतिक सेफ ल्यान्डिङ नेपालमा बहुत डरलाग्दो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यति सहज चाहिँ छैन। जुन 5 वर्ष सरकार चलाउँछु भनेर उहाँहरूले एउटा घोषणा पत्र दिनुभएको छ, जनतालाई बाचा प्रतिबद्धता गर्नुभएको छ, त्यो पुरा हुनु पर्यो नि त होइन। त्यही भएर त जनताले उहाँहरूको राजनीतिक करियर सिद्धिन्छ। यो रिस्कमा चाहिँ उहाँहरू हुनुहुन्छ। मैले अघि पनि भने त आत्मघाती कदम गर्न बाध्य हुनुहुन्छ उहाँहरू होइन र। अब यहाँनिर के भने जनताले खोज्नुपर्ने कुरा के भने वर्तमान सरकारहरू आत्मघाती कार्य गर्न किन बाध्य छन्? या त उनीहरू भित्रकै रसायनले काम गरिरहेछ, या बाहिरबाट उनीहरूलाई नोइङली या अननोइङली, डाइरेक्टली या इन्डाइरेक्टली उहाँहरूलाई चाहिँ बाध्य पारिएको छ। वैदेशिक हस्तक्षेप, एमसिसीको कुराहरू पनि आइरहेछ, साउथको इन्टरभेन्सन पनि छ, दक्षिणतिरको इन्टरभेन्सन, उत्तरतिरको इन्टरभेन्सन छुट्टै छ। अनि नेपाललाई गाह्रो छ। पहिलेदेखिको यो राजनीति भू राजनीतिक तपाईँको चाहिँ नि अध्ययनमा नेपालमा पृथ्वीनारायण शाहदेखि आउँदाखेरि मैले हिस्ट्रीमा पढेँ, नेपाल 2 ठुला ढुङ्गाहरू बिचको तरुलो। जहिले पनि नेपाललाई उत्तरको चीन र दक्षिणको भारतबाट जहिले प्रेसर छ। किन 2 ठुला ढुङ्गाको बिचमा जुन तरुल छ त्यो चेपिएको छ नि त होइन र। हुनसक्छ हाम्रो आजको दिनमा जनताको असन्तुष्टि यी बाहिरका यी ठुल्ठुला हस्तक्षेपबाट, इन्टरभेन्सनहरूबाट मुक्त हुने पो हो कि एकै झट्कामा? आजको युग फरक युग हो होइन। आज चाहिँ नि के भने तपाईँको 100औं माइल टाढाको अमेरिका पनि यहीँ नजिकै छ, ग्लोबल भयो दुनियाँ होइन त। 100औं हजारौँ माइल टाढाको रसिया पनि नजिकै छ, आज हामीसँगै छ, सबै सँगै छौँ। एउटा ग्लोबल कम्युनिटीमा हामी आबद्ध छौँ भनेपछि हामीलाई सर्टेन शक्तिहरूले दबाएर राख्नु चाहिँ अपराध हो, राजनीतिक अपराध हो। यसको खिलाफमा आवाजहरू उठ्नु जरुरी छ। छुटकारा पाउन के गर्नु पर्छ त्यसको लागि? यिनी यस्तै किसिमका आन्दोलनहरू चर्किरहेछन् त होइन र, छैन त, बढिरहेछ त। अहिले जति आजको दिनमा एमसिसीको जुन विरोधहरू पढ्न पाइयो नि अखबारमा, हजुर, सायद एमसिसी सही हो या गलत त्यो पछि ठुङ्गो लाग्ला थाहा होला, तर जति रिभ्यूहरू हामीले पढ्यौँ, जति क्रिटिसाइज हामीले चाहिँ पढ्न पायौँ
डेमोक्रेसीको यो एउटा फाइदा चाहिँ हो। बुझ्यो? म तपाईँलाई अब अन्तिम प्रश्न सोध्न चाहन्छु। जनता असन्तुष्ट छन्, सरकार आफ्नो अडानमा छ। अबको राजनीतिक रोडम्याप कस्तो होला, कस्तो अन्तिम हुनसक्छ? प्रश्न भन्नुभयो होइन, जिन्दगीकै अन्तिम प्रश्न कि आजको यो अन्तर्वार्ता? यो अन्तर्वार्ताको अन्तिम प्रश्न। जनता असन्तुष्ट छन्, अघि पनि कुरा आयो। सरकार आफ्नो अडानमा केन्द्रित छ, टस मस छैन सरकारहरू भनौँ, र उनीहरू फेरि दलदलमा छन्। हेर्नुहोस् है, भ्रष्टाचार, विकृति, अराजकता यिनै कुरो ल्याउनुपर्छ। फेरि सुशासनमा उनीहरू छैनन्, कुशासनमा छन्। चारैतिरबाट गालीका वर्षाहरू छन्, आलोचना मात्रै होइन गाली बर्सिरहेका छन् होइन। अब यस्तो अवस्थामा रोडम्याप के हुन्छ त्यो त ओलीजीलाई सोध्नुपर्छ, प्रधानमन्त्री ओलीजीलाई सोध्नुपर्छ। राजनीतिक रोडम्याप मैले बताइ पनि राख्नुपर्छ बेला बेला। तर म चाहिँ के भन्छु भने यो जारी रहन्छ, अझै चर्किँदै जान्छ जनताको असन्तुष्टि। हेर्नुहोस् है, सरकार पनि आफ्नो कार्यकाल पुरा गरेर मात्रै हट्छ। तर मलाई चाहिँ के लाग्छ भने यसै बिचमा कुनै राजनीतिक दुर्घटना हुनसक्छ मुलुकमा। त्यसको लागि सबैजना तयार भएर बस्नु चाहिँ पर्छ। एउटा कुरो चाहिँ यो म महत्त्वपूर्ण भन्न चाहन्छु आजको दिनमा, कि यस्तै हो भने, अब हेर्नुहोस् है, यो केयस यसरी नै बढ्दै जाने हो भने, सरकार र जनता बिच यसरी नै खाडल दूरीहरू बढ्दै जाने, ग्याप बढ्दै जाने हो भने, सरकारले जनताको नसुन्ने होइन र सरकारका काम कर्तव्यहरू जनतालाई मन नपर्ने हुँदै गयो भने नेपालमा हेर्दा हेर्दै भयङ्कर राजनीतिक दुर्घटना हुन सक्छ। धन्यवाद सदाई तपाईँलाई। धन्यवाद।